अन्यस्यो नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र आज पनि तपाईहरुलाई स्वागत छ। आज मेको 23 तारिक र जेठ 9 गते र तपाईहरुलाई फेरि पनि एउटा नयाँ अल टाइम रेकर्ड हाईको तपाईहरुलाई धेरै धेरै बधाई छ। आज लगभग 16वटा कम्पनीको सर्किट लेभलमा कारोबार भएको छ भने यस्ता राजनीतिक तरल भएको अवस्थामा पनि वा भनौं नेपालमा पोलिटिकली धेरै गेजङ मेजङ भइरहेको भए पनि आज नेप्से 32.81 अङ्कले बढेर लगभग 2820 बिन्दुमा गएर बन्द भएको छ। यो क्लोजिङ बेसिसमा सबैभन्दा हाई भएको छ। आज नेप्सेले सबैभन्दा हाई लगाइसकेको छ र लगातार अगाडिको हप्ताबाट वा त्योभन्दा केही समय अगाडि हामीले नयाँ रेकर्डका कुराहरू गर्दै थियौँ भने अगाडि हप्ताबाट चाहिँ धेरै नयाँ रेकर्डहरू सुरु भएका छन्। कारोबारको आधारमा होस् या नेप्से अल टाइम जानेमा होस्। र कारोबार हेर्ने भने आज लगभग 11 अर्ब 69 करोड 50,34,728 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। र ओके हाम्रो आइतबार लगभग 13वटा उपसमूह छ हाम्रो सब इन्डेक्सहरू। त्यसमा 10 उपसमूह चाहिँ बढेको छ भने बाँकी 3 उपसमूह चाहिँ घटेको रहेछ। यस्तै विकास बैंकको उपसमूह लगभग 7.54% ले बढेको छ भने फाइनान्स 6.76% ले बढेको छ। बैंकिङ तथा जलविद्युत उपसमूह चाहिँ 1% भन्दा बढीले बढेको छ भने र कारोबारको आधारमा हामी यसलाई फेरि हेर्नेछौँ। र आजको बजारमा सबैभन्दा धेरै कमाउने कम्पनी हेर्यो भने जीआर ग्रीन डेभलपमेन्ट बैंक 10%, केआरबिएल 10% र एमएलबिएल महालक्ष्मी विकास बैंक 9.9%, साङ्ग्रिला डेभलपमेन्ट बैंक 9.93%, युनाइटेड इडी मार्दै 9.93%, केपिसिएल 9.86%, बेस्ट फाइनेन्स 9.85%, जीएफसीएल गुडविल फाइनेन्स 9.85%, वरुण हाइड्रो पावर 9.84% र सप्तकोशी डेभलपमेन्ट बैंक 9.84% ले बढेको छ। त्यस्तै गुमाउनेमा हेर्ने भने रुरु जलविद्युत लगभग 3.73% ले गुमाएको छ। समता घरेलु लघुवित्त -3.68% ले, आरबिसिएल पिओ को प्रमोटर सेयर -2.5, त्यस्तै गुराँस लघुवित्त -2.37%, आरम्भ चौतारी -2.17%, एनआइबी को डिबेन्चर 2082 -1.93, एसएचएल चोल्टी होटल लिमिटेड -1.83, केएमसिडी कालिका लघुवित्त -1.65 र युनिलिभर नेपाल लिमिटेड -1.63% घटेको देखिएको छ। र कारोबारको आधारमा सबैभन्दा अगाडि रहेको र आज हेर्ने हो भने लगभग 5.42 पछि चाहिँ कारोबार हेर्ने हो भने 4 अर्ब 28 करोड 628 रुपियाँको 4 अर्ब भन्दा बेसीको कारोबार भएको देखिएको छ। जबकि यो 5.42 भन्दा पछाडिको क्रममा हो। त्योभन्दा अगाडि जति कारोबार भएका छन् लगभग 7 अर्ब त्योभन्दा अगाडि र 5.42 भन्दा पछाडिको कारोबार चाहिँ लगभग हामीले 4 अर्ब भन्दा बेसीको कारोबार देख्छौँ। लास्टमा बाइङ प्रेसर राम्रै आएको देखिन्छ। र अघि हामीले 10वटा हेऱ्यौँ, त्योभन्दा तल हेर्ने हो भने वरुण हाइड्रो पावर पनि 9.8 छ, एसपिडिएल 9.81, एसआइएफसी 9.80, आइसिएफसी फाइनेन्स 9.79, सिएफसिएल 9.76, पिएफएल 9.71, एसएफसिएल 9.70%, एमएफआइएल 8.75% र एनएबिबिसी पनि 8.73% ले बढेको रहेछ। र कारोबारको आधारमा पहिलो नम्बरमा आज कुन ब्रोकरले कुन कारोबार गरे भने हेरौँ। ब्रोकर नम्बर 58 ले 90.27 करोड कारोबार चाहिँ एनएलआइसिएल बेचेर एनआरआइसी किनेको छ। 44 नम्बर ब्रोकरले 85.80 करोड कारोबार भएछ एनएलआइसिएल बेचेर एमएनबिबिएल किनेको देखिएको छ भने 45 नम्बर ब्रोकरले 81.96 करोड कारोबार चाहिँ एनआरआइसी बेचेर जीबीबीएल उठाएको देखिएको छ। 49 नम्बर ब्रोकर 76.97 करोड आइसिएफसी बेचेर एनएलआइसिएल, 34 नम्बर ब्रोकर 68.77 करोड समता बेचेर केएसबीबीएल, त्यस्तै 57 नम्बर ब्रोकरले 64.60 करोड कारोबार भएछ एनआइसिआइसिआई बेचेर युपिसिएल उठाएको छ भने 38 नम्बर ब्रोकर 59.87 करोड कारोबार चाहिँ एनएलआइसिएल बेचेर आइसिएफसी, 50 नम्बर ब्रोकर 52.80 करोड कारोबार छ एनआरआइसी बेचेर एमबिएल, 28 नम्बर ब्रोकर 49.68 करोड कारोबार चाहिँ एनएलआइसिएल बेचेर एचआइडिसिएल, त्यस्तै 17 नम्बर ब्रोकर 43.35 करोड डिडिबिएल बेचेर अप्पर उठाएको छ। 33 नम्बर ब्रोकर 11.85 करोड एचडिएल बेचेर एनएमएफबिएस, 42 नम्बर ब्रोकर 10.83 करोड सिएससिएल बेचेर एनएलआइसिएल, 14 नम्बर ब्रोकर 9.86 करोड बेचेर एचआइडिसिएल उठाएको देखिएको छ। यसरी कारोबारको आधारमा ब्रोकरहरू। त्यसपछि एनआरआइसी लगभग 42.38 करोड, एनएलआइसिएल 37.33 करोड,
जेबिबिएल 24.53 करोड, मेगा 22.95 करोड, जिबिबिएल 22.92 करोड, एचपिसी 21.72 करोड, एसपिडिएल 21.04 करोड, केएसबिबिएल 19.78 करोड, एमएनबिबिएल 19.60 करोड, निफ्रा 19.50 करोड, अप्पर हेर्ने भने 18.84 करोड, सिबिएल 18.45 करोड र एमएफआइएल 17.49 करोड, आइसिएफसी फाइनेन्स 14.52 करोड, एसएलआइसिएल 16.05 करोड, एमबिएल 15.77 करोड, एचआइडिसिएल 15.74 करोडको कारोबार भएको छ। यसरी अन्य कम्पनीहरू पनि कारोबार भएका छन्। र अब हामी न्युजहरूलाई फलो गरौँ। शिखर इन्सुरेन्सको चाहिँ प्रमोटर सेयर अब पब्लिकमा प्रमोटर सेयर चाहिँ कन्भर्ट हुने भएको रहेछ। र पब्लिक 51:49 छ, अहिले चाहिँ 60:40 मा गएको रहेछ र अब चाहिँ 51:49 मा जानेछ र 60%बाट 9% चाहिँ प्रमोटर सेयर अब पब्लिक सेयरमा हुनेछ र 49% हुने भन्ने न्युजहरू आएको रहेछ। शिखर इन्सुरेन्सको यो पहिलो र 4% एनएमबी ऊर्जा एनर्जी बोन्ड भनेर आएको रहेछ यो र 92-93 मा यो गर्ने रहेछ। 15 लाख किता चाहिँ यो आएको छ। यसको फेस भ्यालु 1000 छ। यो 9 लाख किता चाहिँ प्राइभेट प्लेसमेन्ट हुनेछ भने 6 लाख किता चाहिँ जेनरल पब्लिकमा हुनेछ र 5% म्युचुअल फन्डलाई जान्छ। 4% बोन्ड चाहिँ निकै नै कम भएको मान्नुपर्दछ। अहिले पनि त्यति नै इन्भेस्टरहरू चाहिँ बोन्ड्सहरूमा त्यति धेरै आकर्षित भएको देखिँदैन। र आज अन्तिम दिन होला सायद प्रभु सेलेक्ट म्युचुअल फन्डको आइपिओमा एप्लाई गर्ने र अलरेडी यो ओभर सब्सक्राइब भइसकेको भन्ने कुरा आएको रहेछ। 145%ले यो ओभर सब्सक्राइब भएको भन्ने कुरा छ र यसलाई थप हामीले अगाडि नै निहालिसकेका छौँ र यसलाई धेरैतिर हामीले हेरेनौँ। सकेसम्म हामीले तपाईँहरूको सर्ट टाइममा धेरै इन्फर्मेसन दिने प्रयास छ। र फेरि अनलाइन ट्रेडिङ गर्ने लगानीकर्ता लगभग अहिले 6 लाख लगानीकर्ताहरूले चाहिँ अनलाइन सुविधा लिएर आफ्नो अनलाइन थ्रु कारोबार गरिराख्नु भएको छ भन्ने छ। अनि सिकेटी हाइड्रो पावरले 25 मेगावाट चाहिँ अब चाँडै नै राष्ट्रिय प्रसारण लाइनमा जोड्दै रहेको छ भन्ने कुरा आयो। र एनएमबीले चाहिँ आफ्नो डिभेन्चर क्लोज गरिसकेको छ 6 गतेबाट। र नेपाल अब चाँडै नै सिमेन्ट प्रोडक्सनमा चाहिँ आत्मनिर्भर भन्ने कुराहरू पनि आएको रहेछ। यसले गर्दाखेरि त्यो अलिकति सिमेन्ट कम्पनीहरूमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ भने अरू हामी थप न्युजहरू निहाल्ने क्रममा छौँ। र आज हेर्ने हो भने एउटा तरल राजनीतिक अवस्था हुँदै गर्दाखेरि पनि वा अब हामी चुनावतिर लम्किँदै गर्दाखेरि पनि त्यो कुरालाई चाहिँ नेप्सेले केही समय लगभग बजार खुलेको आधी घन्टासम्म 1 घन्टासम्म चाहिँ थोरै त्यसलाई पचाउन लागेको थियो भने त्यसपछि टोटल्ली त्यसलाई चाहिँ कभर अप गरेर नेप्सेले आफ्नो लयलाई चाहिँ फेरि पनि अगाडि बढाइसकेको छ। यसले गर्दाखेरि आगामी दिनमा नेप्सेको फेरि पनि नयाँ कृतिमानहरू कायम गर्ने देखिन्छ र कारोबार रकममा त हामीले उच्च बढोत्तरी देखिरहेका छौँ। केही समय अगाडि हामीले 9 अरब त्यसपछि 10 अरब गर्दै अहिले लगभग 12 अरबको हाराहारीमा कारोबार भइरहेको छ। र महालक्ष्मी विकास ब्याङ्कको हामी यसको अलिकति हिस्ट्री हेरौँ र नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ यो बी क्लास नेसनल डेभलपमेन्ट ब्याङ्क रहेछ। यो 2058 साल असार 5 गते स्थापना भएको छ भने र यो चाहिँ महालक्ष्मी फाइनेन्स चाहिँ सिद्धार्थ फाइनेन्स मल्लिका विकास ब्याङ्क मर्ज भएर चाहिँ महालक्ष्मी विकास ब्याङ्क भएको रहेछ। र लेटर यो चाहिँ नीति डेभलपमेन्ट ब्याङ्क पनि यसमा मर्ज भइसकेपछि र यो नेसनल लेभलको माइक्रो फाइनेन्स भएको देखिन्छ। र यसरी हामीले यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने 72-73बाट यसले 8% बोनस सेयर दिएको छ भने 73-74मा 9%, 74-75मा 7% र 8% बोनस सेयर दिएर टोटल 15% डिभिडेन्ड दिएको छ भने 75-76मा 9.89% क्यास डिभिडेन्ड दिएर 8% बोनस सेयर दिएको रहेछ र 17.89%, 76-77मा 0.46% क्यास डिभिडेन्ड र 8.8% बोनस सेयर र 9.26% यसले
टोटल डिभिडेन्ड घोषणा गरेको छ। र अर्को एउटा फेरि डेभलपमेन्ट ब्याङ्कको एउटा डिभिडेन्ड हिस्ट्री पनि हेरिदिइहालौँ। त्यो हो ज्योति विकास ब्याङ्क। ज्योति विकास ब्याङ्क भने बी कमर्सियल नेसनल क्लासको बी कमर्सियल ब्याङ्क हो, नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त ब्याङ्क हो। र यो 73-74मा झिमरुक विकास ब्याङ्कसँग मर्ज भएको रहेछ। र 74-75-76मा चाहिँ यो ज्योति विकास ब्याङ्कले राप्तीभेरी विकास ब्याङ्क र हाम्रो विकास ब्याङ्कलाई चाहिँ यसले एक्वायर गरेको रहेछ। यदि तपाईँहरूसँग कुनै बेला यो झिमरुक विकास ब्याङ्क, राप्तीभेरी विकास ब्याङ्क र हाम्रो विकास ब्याङ्क छ भने तपाईँहरूको अहिले टोटल्ली ज्योति विकास ब्याङ्क भएर चाहिँ सेयरहरू आइसकेका हुन्छन्। र कतिजनाले गर्नुभएको छ भने पछि तपाईँहरूलाई यसको आरटिएक्समा गएर तपाईँहरूले यो तपाईँहरूको डिम्याट सेयर वा जुन फर्म छ त्यसलाई डिमेटलाइज गर्न सक्नुहुनेछ। र ज्योति विकास ब्याङ्कले 66-67बाट चाहिँ यसले डिभिडेन्ड सुरु दिनुभन्दा पनि 67-68मा हेर्ने भने 8.5% क्यास डिभिडेन्ड दिएको छ भने 68-69मा केही पनि दिएको छैन। 69-70मा 5.6% बोनस क्यास डिभिडेन्ड र 7% बोनस सेयर दिएको रहेछ। 70-71मा 7% बोनस, 71-72मा 9% बोनस, 70-71मा 7% र 72-73मा हेर्ने भने 11.7% बोनस, 73-74मा 10% बोनस, 74-75मा 8.4% क्यास डिभिडेन्ड, 75-76मा 12.5% बोनस सेयर र 76-77मा 10% बोनस सेयर दिएको रहेछ। र यति नै आजलाई हामी एफसीका कुराहरू चाहिँ हामी यसमै ऱ्यापअप गर्छौँ। र अब रेकमेन्डेड स्टक्सहरू केही समय अगाडि तपाईँहरूलाई एउटा आइसिएफसी फाइनेन्स पनि भएको थियो। यदि तपाईँहरूले त्यो टाइममा किनेर होल्ड गर्नुभएको छ भने तपाईँहरूलाई लगभग राम्रै फाइदा भएको छ। हाम्रो बाई प्राइस भनेको लगभग 300 को हाराहारीमा थियो, धेरै अगाडि 398-300 को हाराहारीमा थियो भने अहिले लगभग 415 रुपियाँ पुगेको छ। यो एउटा थियो युपिसिएल। युपिसिएल चाहिँ हाम्रो युपिसिएल धेरै नै पटक बाई रिकमेन्डेड स्टक हो र अहिले लगभग हेर्ने हो भने यसको प्राइस सबैभन्दा हाई 275 पुर्याएर अझै पनि पोजिटिभ नोटमै 259 रुपियाँमा आज क्लोज भएको देखिएको छ। र हाई 262सम्म गएको छ। र अर्को त्यस्तै प्रभु ब्याङ्क पनि हामीले 233 को हाराहारीमा यो रेन्जमा 233 को रेन्जमा चाहिँ हामीले एउटा बाई रिकमेन्डेड गरेका थियौँ भने अझै पनि तपाईँहरू प्रफिटमा हुनुहुन्छ। अन्य हेर्ने हो भने हाम्रो आरएचपिएल रैडाङ हाइड्रो पावर पनि आरआरएचपी पनि बाई रिकमेन्डेड थियो। यो पनि लगभग हेर्ने हो भने 290 को हाराहारीमा र अहिले यो पनि राम्रैसँग बढेको छ। यस्ता कम्पनीहरू चाहिँ तपाईँहरूले पनि आफै हेरेर लगानी गर्न सक्नुहुनेछ। र आगामी दिनमा अहिले धेरैवटा कम्पनीहरू चाहिँ रेडी हाइड्रो पावर चाहिँ यो पनि एउटा रिकमेन्डेड स्टकै थियो। हामीले यसलाई किन्दाखेरि लगभग 200 को रेन्जभन्दा अलिक माथि किनेका थियौँ, 230 र अहिले 361 पुगेर आज 361मा क्लोज भएको छ। र यस्ता कम्पनीहरू चाहिँ तपाईँहरूले पनि आगामी दिनमा रिकमेन्डेड भएका छन् भने तपाईँहरूले हेरेर लगानी गर्न सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन चाहे। र कृपया नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने कम बढेको स्टक्सहरूमा जो चाहिँ फन्डामेन्टल स्ट्रङ छ त्यस्ता कम्पनीका स्टक्सहरूमा चाहिँ लगानी गर्नुहोला, जसले गर्दा तपाईँलाई लामो समयमा फाइदा हुनेछ। र यदि तपाईँहरूले ट्रेडिङ गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो स्ट्राटेजी त्यही अनुसारको लगाउनु पर्ने हुन्छ। स्टप लस हिट भइसकेपछि कट गर्ने र आफ्नो प्रफिट आइसकिसकेपछि त्यसलाई पनि प्रफिट बुक गर्न थाल्नुपर्ने हुनेछ भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड। र नेक्स्टले फेरि अल टाइम हाई लागेको छ, सबैलाई कङ्ग्रेचुलेसन्स। र आफ्नो पोर्टफोलियो चाहिँ राम्रोसँग ध्यान दिनु होला भन्दै बिदा हुन चाहे। ओके, थ्याङ्क यू एभ्रिवान।